सर सरपंच नारे मु तुषार निखारे डिस्ट्रिक्ट इलेक्शन ऑफिसर कम डिस्ट्रिक्ट कलेक्टर गैंगटॉक अलिकति अब हामीले जुन नोटिसेस इश्यू गरेको छौं इलेक्शन को बारे में जो इलेक्शन प्रोसेस अहिले स्टार्ट हुँदैछ त्यसको लागि तपाईलाई एक दुई कुरा राख्दै छु। सो आज वाइड नोटिफिकेशन नंबर 28/2024 डेटेड 20th of March 2024 गवर्नर अफ सिक्किम हेज इश्यूड अ गेजेट नोटिफिकेशन। सो त्यसको बादमा हामीले हाम्रो अफिसमा पनि बीइंग अ रिटर्निंग अफिसर एज वेल एज डिस्ट्रिक्ट इलेक्शन अफिसर हामीले पनि हाम्रो 8 वटा कन्स्टिट्युएन्सीस फलिङ अंडर गैंगटॉक डिस्ट्रिक्ट प्लस वन संगा एंड प्लस पार्लियामेंट्री कन्स्टिट्युएन्सी को नोटिसेस पनि हामीले अंडर कंडक्ट अफ इलेक्शन रूल्स 1961 फॉर्म 1 मा इश्यू गरेको छौं। त्यसको मुताबिक नॉमिनेशन प्रोसेस आज देखि 11 बजे देखि स्टार्ट भएको छ अनि यो नॉमिनेशन प्रोसेस अब 27 मार्च 3 बजे सम्म चल्छ। बीचमा 3 दिन को सैटरडे संडे अनि मंडे मा बीइंग गवर्नमेंट हॉलीडेज डिक्लेयर्ड अंडर नेगोशिएबल इंस्ट्रूमेंट एक्ट सो त्यो 3 दिन मा हामी नॉमिनेशन एक्सेप्ट गर्न सक्दैन। सो आज देखि स्टार्ट भएर विथ अ गैप अफ 3 डेज इन बिट्वीन सैटरडे संडे एंड मंडे हामी 27th of March वेनसडे सम्म 3 बजे सम्म 3 PM सम्म हामी नॉमिनेशन एक्सेप्ट गर्छौं। त्यसको नॉमिनेशन फॉर्म तपाई प्रोस्पेक्टिव कैंडिडेट्स एज वेल एज इंडिपेंडेंट कैंडिडेट्स ले पनि हाम्रो सिंगल विंडो बाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिव सेंटर को सिंगल विंडो बाट पाउन सक्छ अनि यसको स्क्रुटिनी पनि हामी 28 मार्च 2024 मा 11 बजे गर्ने अनि जो पनि विथड्रॉ गर्ने छ कैंडिडेट प्रोस्पेक्टिव कैंडिडेट विथड्रॉ गर्ने छ त्यसको लास्ट डेडलाइन 3 PM अफ 30th March 2024 दैट इज सैटरडे विल बी देयर अनि सबैलाई थाहै छ 19 अप्रिल फ्राइडे को दिन में हाम्रो इलेक्शन्स हुन्छ। सो तुमिन लिंगी कन्स्टिट्युएन्सी को लागि हाम्रो एडीसी हेडक्वार्टर श्री मिलन राय इज द रिटर्निंग अफिसर ही सिट्स इन रूम नंबर 213 अफ डीएससी फॉर 17 खामदोक सिंगतांग कन्स्टिट्युएन्सी एसडीएम रबदांग श्री सुरेश राय इज द रिटर्निंग अफिसर वहाँको रूम नंबर 103 ग्राउंड फ्लोर डीएससी में छ। देन 23 सियारी कन्स्टिट्युएन्सी को रिटर्निंग अफिसर हाम्रो गिरधारीलाल मीना सर एसडीएम हेडक्वार्टर हुनुहुन्छ वहाँको रूम नंबर 205 फर्स्ट फ्लोर डीएससी में छ। देन 24 मार्तम रूमतेक कन्स्टिट्युएन्सी को रिटर्निंग अफिसर इज श्री रोशन सुब्बा एसडीएम गैंगटॉक वहाँ रूम नंबर 208 फर्स्ट फ्लोर डीएससी में बस्नुहुन्छ। देन 25 अप्पर तादोङ कन्स्टिट्युएन्सी को रिटर्निंग अफिसर श्री मिलन राय एडीसी हेडक्वार्टर हुनुहुन्छ वहाँको रूम नंबर 213 हो फर्स्ट फ्लोर डीएससी में। 26 अरिथांग कन्स्टिट्युएन्सी को रिटर्निंग अफिसर इज एडीसी गैंगटॉक श्री रोहन आगवने वहाँ को रूम नंबर 112 ग्राउंड फ्लोर में डीएससी में छ। 27 गैंगटॉक को कन्स्टिट्युएन्सी को रिटर्निंग अफिसर वहाँ ही हुनुहुन्छ श्री रोहन आगवने एडीसी गैंगटॉक सेम रूम नंबर 112 एट ग्राउंड फ्लोर। देन अपर बुर्तुक कन्स्टिट्युएन्सी को रिटर्निंग अफिसर एसडीएम हेडक्वार्टर गिरधारी लाल मीना हुनुहुन्छ वहाँ को रूम नंबर 205 फर्स्ट फ्लोर। संगा कन्स्टिट्युएन्सी को रिटर्निंग अफिसर मोई हुनुहुन्छ डीसी गैंगटॉक सो मेरो रूम नंबर 202 हो फर्स्ट फ्लोर। जो पनि संगा कन्स्टिट्युएन्सी को प्रोस्पेक्टिव कैंडिडेट हुनुहुन्छ वहाँले मेरो रूम में एज नॉमिनेशन पीरियड को भित्रमा मेरोमा बुझाउनु पर्छ नॉमिनेशन। अनि सिक्किम पार्लियामेंट्री कन्स्टिट्युएन्सी विच इज स्प्रेड अक्रॉस डिस्ट्रिक्ट त्यसको रिटर्निंग अफिसर पनि मोई हुनुहुन्छ डीसी गैंगटॉक सो मेरो रूम में आएर वहाँले रूम नंबर 202 में आएर पार्लियामेंट्री कन्स्टिट्युएन्सी को कैंडिडेट्सलाई आफ्नो नॉमिनेशन बुझाउँदा हुन्छ। दिस इज रिगार्डिंग रिटर्निंग अफिसर एंड स्केड्युल अफ नॉमिनेशन। फॉर्म को लागि जो सिंगल विंडो बाट पाउनुहुन्छ सो 2F यो बीएल कैंडिडेट को लागि फॉर्म बुझाउनु पर्छ। 2G जनरल अनि शेड्युल कास्ट कैटेगरी को हाम्रोमा शेड्युल कास्ट कन्स्टिट्युएन्सी रिजर्व छैन गैंगटॉक में। संघा को लागि 2H फॉर्म हुन्छ अनि पार्लियामेंट्री कन्स्टिट्युएन्सी को लागि 2A फर्म बुझाउनु पर्छ। त्यसको साथसाथमा हामीले एउटा चेकलिस्ट पनि बनाउनु भएको छ सो त्यसमा के डकुमेन्ट्स दिनु पर्यो उहाँले कुन डकुमेन्ट्स दिन्छ भनेर हामीले त्यसमा सबै कुरा मेन्सन गरेर हामी क्यान्डिडेटलाई पनि दिन्छौँ एन्ड उसको फर्मेट पनि हामीले डिजाइन गरेको छौँ सो त्यो पनि सिंगल विन्डोबाट अनि रिटर्निङ अफिसर वेन दे रिसिभ द नोमिनेसन उहाँकोबाट पनि पाउन सक्छ। रिगार्डिङ वन इम्पोर्टेन्ट कुरा एफिडेभिट सो जति फर्म 26 को अन्डरमा एफिडेभिट हुन्छ हामीले त्यो हाम्रो हरेक रिटर्निंग अफिसर को बाहर हामीले नोटिस बोर्ड टालेको छौं त्यसमा हामी लगाउँछौं कम्पलसरीली। कोई पनि इंट्रेस्टेड पर्सन जो
फर्म 26 हेर्नेमा इच्छुक छ, उहाँले यहाँ आएर पनि हेर्दा हुन्छ। सेम फर्म 26 डिजिटाइज गरेर हामी हाम्रो डिस्ट्रिक्टको डिआइएनआइसीले जुन डिस्ट्रिक्ट गान्तोकको वेबसाइट बनाउनु भएको छ त्यसमा पनि अपलोड हुन्छ। सिओ सर चिफ इलेक्टोरल अफिसरको वेबसाइटमा पनि यो अपलोड हुने रहेछ। अनि अल द एआरओस असिस्टेन्ट रिटर्निङ अफिसर विच इन्क्लुड्स 5 भिडियोज अनि म्युनिसिपल कमिसनर अफिसको तिनजना हाम्रो डेप्टी म्युनिसिपल कमिसनर जोइन्ट म्युनिसिपल कमिसनरहरू जो एआरओ हुनुहुन्छ उहाँको अफिसमा पनि मान्छेले यो एफिडेभिट हेर्नु सक्छ। अनि त्यसको साथसाथमै अब हामीले अलरेडी कन्ट्रोल रुम हाम्रो फङ्सनली छ फ्रम 16th of March 2024 जुन दिनदेखि हामीले एमसिसी मोडल कोड अफ कन्डक्ट इन्फोर्स गरेको छौँ त्यो दिनदेखि कन्ट्रोल रुम इज फङ्सनल। उसको फोन नम्बर सबैजनाको लागि म फेरि यहाँ रिपिट गरिदिन्छु 03592-299-559 एउटा नम्बर छ, अर्को नम्बर इज 03592-456-419। यहाँ फोन गरेर पनि कसैले पनि मोडल कोड अफ कन्डक्टको भयोलेसनको कम्प्लेन दर्ज गर्नु सक्छ। प्लस आई रिक्वेस्ट एभ्री वान अफ यु टु युज सी विजिल एप भनेर छ, यो फ्री डाउनलोडेड हुन्छ। त्यसमा हाम्रो गान्तोक डिस्ट्रिक्टको अन्डर जस्ट जो पनि कोही कम्प्लेन रजिस्टर गर्न चाहन्छ त्यो रजिस्टर गर्दा हुन्छ अनि त्यसको एमसिसी भयोलेसन नहोस्। सो त्यसको लागि हामीले अलरेडी हाम्रो टिम्स तैनात गरिराखेको छौँ। सो आजदेखि हाम्रो स्ट्याटिक सर्भेलेन्स टिम जो छेउछेउमा नाका लगाउँछ ठाउँ ठाउँमा नाका लगाउँछ, सो अलमोस्ट 17 टिम्स आर फङ्सनल फ्रम टुडे अन्डर गान्तोक डिस्ट्रिक्ट। अलरेडी 16 भिडियो सर्भेलेन्स टिम्स आर अलरेडी एक्टिभ, 24 फ्लाइङ स्क्वाड टिम्स आर अलरेडी एक्टिभ अनि 16 सेक्टर म्याजिस्ट्रेट एन्ड सेक्टर पुलिस अफिसर्स आर अलरेडी एक्टिभ इन गान्तोक डिस्ट्रिक्ट। सो जो पनि क्यान्डिडेट होस् या पोलिटिकल पार्टी होस् नर्मल मान्छे होस् उहाँलाई जो पनि इलेक्टोरल भयोलेन्स या इलेक्टोरल अफेन्सेस नजर आउँछ उहाँले हामीलाई यो टिम्सको थ्रु पनि हामीलाई इन्फर्मेसन दिँदा हुन्छ या सी विजिल एपमा पनि डाइरेक्टली रजिस्टर गर्दा हुन्छ। त्यसको साथसाथमा हामीले सो फर जो पनि पोलिटिकल पार्टिजलाई आफ्नो ऱ्यालीको लागि पर्मिसन निकाल्नु छ त्यसको सुविधा एपबाट पनि उहाँले अप्लाई गर्दा हुन्छ या अफलाइन मोडमा कन्सर्न रिटर्निङ अफिसरको अफिसमा पनि उहाँले एप्लिकेसन दिँदा हुन्छ। हामी अलरेडी एक्सपेन्डिचर अब्जर्भर दुईजना अनि पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको अब्जर्भर साफ जो ECI इलेक्सन कमिसन अफ इन्डियाले नोमिनेट गर्नुभएको छ दे आर अलरेडी अराइभिङ। सो आज बेलुकासम्म हाम्रो गान्तोकमा आइपुग्छ। सो त्यसको पनि कन्ट्याक्ट डिटेल्स हामी आइपिआर मार्फत सबैजनालाई सेयर गर्छौँ। हामीलाई पनि नभनेर डाइरेक्टली पनि अब्जर्भर साहबलाई डाइरेक्टली कोही पनि कन्ट्याक्ट गर्दा हुन्छ। सो त्यसको लागि हामी अब्जर्भर साहबको नम्बर पनि हामी सोसियल मिडिया मार्फत जारी गर्ने रहेछौँ। अपार्ट फ्रम दिस एनी अदर इस्यु अगर कोही पनि एमसिसी भयोलेसन हुन्छ या तपाईँले त्यस्तो लाग्दैछ कि लेभल प्लेइङ फिल्ड हामीले गान्तोक डिस्ट्रिक्टमा भएको छैन भनेर वी आर अलवेज देयर। हाम्रो बिचमा हिजो पनि हामीले पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभको साथमा एउटा मिटिङ गरेको थियो, सेम कुरा हामीले उहाँले पनि भन्नुभएको छ। माई अपिल टु अल इज लेट्स अपहोल्ड द रुल अफ ल, लेभल प्लेइङ फिल्ड दिउँ सबैलाई अनि यो इलेक्सनमा जति हाम्रोबाट गर्ने कुरा रहेछ त हामी गर्दैछौँ। वी रिक्वेस्ट अल द गान्तोकियन्स डिस्ट्रिक्टमा जतिजना मान्छे भोटरहरू हुनुहुन्छ 19 अप्रेलमा आएर तपाईँ सबैजना लार्ज नम्बरमा आइदिनुहोस् अनि यो फेस्टिभल अफ डेमोक्रेसी सेलिब्रेट गरिदिनुहोस्।